नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। अध्यक्ष केपी शर्मा ओलीसँग आत्मसमर्पण नगर्ने नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको भनाई। अध्यक्ष ओलीले सोधेको स्पष्टीकरणको जवाफ दिएर आत्मसमर्पण नगर्ने नेता नेपालद्वारा स्पष्ट। ओली पक्षले सोधेको स्पष्टीकरणबाट भागेर मैदान नछाड्ने र पार्टी पनि नफुटाउने नेता नेपालको भनाई। आफू कहिले अलमलमा र दुविधामा नपरेको पनि नेता नेपालको दाबी। भारतले नेपाली भूमि आफ्नो भूमिमा पार्ने गरी तटबन्ध निर्माण गर्दा नेपाल सरकारले मौन समर्थन गरेको नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुको आरोप। प्रतिनिधि सभाको बैठकमा बोल्दै दार्चुला सदरमुकामको गल्फै गाउँमा नेपाल सरकारको जानकारी बिना भारतले एकतर्फी ढंगले तटबन्ध बनाइरहेको सांसद बडुको आरोप। भारतका एसटीएम र डीएम अधिकारीसँग भनियो तर कुनै सुनवाई नभएको सांसद बडुको गुनासो। जनताले पटक पटक विरोध गर्दा र ताकेता गर्दा पनि केही जवाफ नआएको आरोप। 35 हेक्टर नेपाली भूमि भारततर्फ कब्जा गरिएको बडुको भनाई। भूमिबारे केन्द्रमा सरकारले नै पहल गर्नुपर्ने दार्चुलाका प्रमुख जिल्ला अधिकारीको जिकिर। प्रतिनिधि सभाको अर्को बैठक चैत्र 17 गते दिनको 1 बजे बस्ने। सरकारलाई दिएको समर्थन तत्काल फिर्ता नलिने नेकपा माओवादी केन्द्रको निर्णय। राजनीतिक रूपमा समर्थन फिर्ता पहिले लिए पनि विधिमा कहिले जाने भन्ने टुङ्गोमा पुगिन सकेको प्रमुख सचेतक देव गुरुङको भनाई। यस्तै नेकपा एमाले र माओवादी केन्द्र बिउताउने सर्वोच्चको फैसला विरुद्ध पुनरावलोकनमा जान कानून व्यवसायीले दिए सुझाव। आफ्ना मुद्दाहरूसँग सरकार सकारात्मक भए सत्ता साझेदारीमा जान सक्ने जसपा नेपालको संकेत। आफ्ना पार्टीका कार्यकर्ताको मुद्दा फिर्ता भएर जेलमा रहेकाको रिहाई भए सत्ता समीकरणमा अगाडि बढ्न सक्ने जसपाको संकेत। आफ्नो पार्टीका नेता कार्यकर्ताहरूको रिहाईका लागि गृह कार्य सकारात्मक रूपमा अगाडि बढेको जसपा नेपालका वरिष्ठ नेता राजेन्द्र महतोद्वारा जानकारी। नेता कार्यकर्ताको मुद्दा फिर्ता गर्न पार्टीभित्र एकमत भएको नेता महतोको भनाई। माग पूरा गर्ने आश्वासन आएको भए पनि देखिने गरी काम नभएको जसपा नेताहरूको भनाई। तर जसपा र एमाले बीचको सम्बन्धमा कुनै शर्त नभएको नेकपा एमाले संसदीय दलका उपनेता सुभाष चन्द्र नेमवाङको दाबी। रेशम चौधरीको रिहाई मधेस आन्दोलनसँग सम्बन्धित विषयमा कुरा भए पनि सत्ता साझेदारीको विषयमा कुरा नउठेको भनाई। अहिलेसम्म जसपाको मागसँग सम्बन्धित भएर मात्रै कुरा भइरहेको उपनेता नेमवाङद्वारा जानकारी। दुई पार्टी बीच राम्रो सम्बन्ध भयो भने सत्ता समीकरण हुन सक्ने नेमवाङद्वारा जानकारी। कैलालीको लम्कीचुहा नगरपालिकामा बसको ठक्करबाट स्थानीय युवतीको मृत्यु भएपछि लम्की क्षेत्र तनावग्रस्त। मंगलबार बिहान पूर्व पश्चिम राजमार्ग अन्तर्गत लम्की चोक स्थित टिकापुरतर्फ जाँदै गरेको ना 6 ख 8833 नम्बरको बसको ठक्करबाट पैदल यात्रुको भएको थियो मृत्यु। लम्कीचुहा नगरपालिका वडा नम्बर 1 की 22 वर्षीय कमला देवकोटाको मृत्यु भएको प्रहरीद्वारा जानकारी। सोही घटनालाई लिएर आन्दोलित भएका स्थानीयले राजमार्ग अवरुद्ध पार्नुका साथै टायर बालेर गरेका छन् प्रदर्शन। ठक्कर दिने बस र चालक बढ्दो कोरिया गाउँपालिका वडा नम्बर 1 का 31 वर्षीय पुष्प कणेल प्रहरीको नियन्त्रणमा। भीड नियन्त्रण गर्न प्रहरीले हवाई फायर गर्दा 2 जना घाइते। प्रहरीमाथि हातपात गर्न खोजेपछि केही राउन्ड गोली प्रहार गरेको जिल्ला प्रहरी कार्यालय कैलालीको दाबी। घाइतेको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको जानकारी। कोरोना महामारीका कारण गत वर्ष चीनबाट फर्केका एमबीबीएस अध्ययनरत विद्यार्थीहरूले नेपाल मेडिकल काउन्सिलमा दिएका छन् धरना। नेपालमै इन्टर्नशिप गर्न पाउनुपर्ने माग गर्दै विद्यार्थीहरू भएका हुन् आन्दोलित। कोभिड-19 का कारण गत वर्ष चीनबाट फर्केका एमबीबीएस अध्ययनरत विद्यार्थीहरूलाई नेपालमै इन्टर्नशिप गर्न पाउनुपर्ने माग। चीनका विभिन्न विश्वविद्यालयमा अध्ययनरत 152 जना विद्यार्थीले पूरा गरेका छैनन् इन्टर्नशिप। तत्काल चीन फर्कन पाउने कुनै सम्भावना नदेखिएपछि इन्टर्नशिप सुनिश्चितताको माग गर्दै काउन्सिल अगाडि आन्दोलन दिएका हुन् धरना। 6 महिना अगाडि नै चिकित्सा शिक्षा आयोग, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा पत्र पठाइएको तर कुनै सम्बोधन नभएको गुनासो। पढाइ पूरा गरेर काम सुरु गर्नुपर्ने बेला भइसक्दा पनि इन्टर्नशिप गर्न नपाउँदा अनिश्चित भएर बस्नु परेको पनि विद्यार्थीहरूको गुनासो।
सन् 2014को ब्याजका विद्यार्थीहरूको जस्तै सन् 2015का विद्यार्थीहरूको समेत समस्या हुने देखिएकाले तत्काल प्याकेजमै समस्या समाधान गर्न कठिन रहेको काउन्सिलको भनाइ। तर कानून अनुसार सहजीकरण गर्नका लागि छलफल भइरहेको काउन्सिलद्वारा जानकारी। चिकित्सा शिक्षा आयोगबाट निर्णय भएर आएमा कार्यान्वयन गर्न काउन्सिल सकारात्मक रहेको जानकारी। दाङको तुलसीपुरमा स्कुल बस दुर्घटना। मंगलबार बिहान भएको दुर्घटनामा 2 जनाको मृत्यु। दुर्घटनामा 15 जना घाइते भएको प्रहरीद्वारा जानकारी। घाइतेको राप्ती प्रादेशिक अस्पतालमा उपचार भइरहेको प्रहरीको भनाइ। तुलसीपुर स्थित पब्लिक ज्ञान ज्योति माविको बस दुर्घटना हुँदा अस्मिता डाङ्गी र किरण चौधरीको मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरद्वारा जानकारी। अस्मिताको घटनास्थलमै र किरणको उपचारका क्रममा प्रादेशिक अस्पतालमा मृत्यु भएको प्रहरीको भनाइ। अछाममा चार्जमा लगाएर फिल्म हेर्ने क्रममा मोबाइल पड्किँदा एक किशोरीको मृत्यु। मंगलसेन नगरपालिका वडा नम्बर 1 की 15 वर्षीय सपना नाथको मोबाइल पड्किएर मृत्यु भएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय दिपालद्वारा जानकारी। मृतकनाथ स्थानीय कुन्ती माध्यमिक विद्यालयमा कक्षा 6 मा अध्ययनरत रहेको जानकारी। मोबाइल पड्किँदा गम्भीर घाइते भएकी नाथको जिल्ला अस्पताल अछाममा उपचारका क्रममा मृत्यु भएको प्रहरीको भनाइ। पछिल्लो 24 घण्टामा थप 188 जनामा कोभिड-19 संक्रमण पुष्टि। यो सँगै नेपालमा कोभिड संक्रमित संख्या 2,76,244 पुगेको तथ्याङ्क। मंगलबार 77 जना संक्रमित निको भएसँगै हालसम्म 2,72,097 जना भए संक्रमण मुक्त। कञ्चनपुर स्थित महाकाली नदीमा साहसिक जलयात्राको सुरुवात। भीमदत्त नगरपालिकाले नगर क्षेत्रको पर्यटन प्रवर्धन गर्ने उद्देश्यले महाकाली नदीमा सञ्चालन गर्न लागेको हो र्याफ्टिङ। र्याफ्टिङलाई व्यावसायिक रूपले सञ्चालन गर्नका लागि 10 जना स्थानीय युवालाई तालिम दिएको नगरपालिकाद्वारा जानकारी। महाकाली नदीको पानीको बहुउपयोग गर्ने उद्देश्यले गत वर्ष र्याफ्टिङको गरिएको थियो सफल परीक्षण। दैनिक जलयात्रा सञ्चालन गर्न सके स्थानीय युवाहरूले रोजगारी पाउने र आन्तरिक तथा बाह्य पर्यटकहरूको संख्यामा वृद्धि हुने अपेक्षा। बाराको पथलैया वीरगञ्ज व्यापारिक मार्ग निर्माणमा ढिलाइ हुँदा व्यवसायीहरू मारमा। पथलैया वीरगञ्ज 6 लेन व्यापारिक मार्गको 5 नम्बर निर्माण कम्पनीले अपेक्षा अनुसारको काम गर्न नसकेपछि जितपुरका व्यवसायीहरू मर्कामा। सडकबाट आएको धुलोका कारण आफ्नो व्यवसाय धरापमा परेको कपडा व्यवसायीहरूको गुनासो। आउँदो वैशाख 8 गतेसम्म व्यवसायीहरूलाई सहज हुने गरी कामको प्रगति देखाउने ठेकेदारको प्रतिबद्धता। वैशाख 7 गतेसम्म सन्तोषजनक रूपमा काम अगाडि नबढे निर्माण कम्पनीलाई कालो सूचीमा राख्ने तयारी। ठेक्काको म्याद माघ मसान्तसम्म रहे पनि कोरोना संक्रमणका कारण थपिएको थियो 6 महिनाको समय सीमा। 5 अर्ब 50 करोडको लागतमा निर्माण हुन लागेको सडक खण्डमा 8वटा ब्लक मार्फत काम भइरहेको जानकारी। नेपाल उद्योग वाणिज्य महासंघले 50वटा स्टार्टअप इनोभेसन बिजनेस सुरु गर्ने। स्टार्टअप एन्ड इनोभेसन समिति मार्फत उद्यमशीलता विकास र रोजगारी सृजना गर्ने महासंघको प्रयास। नव उद्यमीलाई अर्थतन्त्रको मूल प्रवाहमा जोड्ने वार्षिक 4 लाख रोजगारी सृजना गर्ने महासंघको योजना। स्टार्टअप र नवीनतम सोच सहितको उद्यमशीलता प्रवर्धन गर्न सरकारसँग सहकार्य गरेर नीति निर्माणका लागि पहल गर्ने महासंघद्वारा जानकारी। नयाँ सोच सहित केही गर्न अघि सरेका नव उद्यमीको पहिचान गरी उनीहरूलाई व्यवसायमा प्रोत्साहन गर्न महासंघले पुँजी सहजीकरण गर्ने। लगानीकर्तासँग साक्षात्कार गराई लगानी तथा व्यावसायिक साझेदारीका लागि कार्यक्रम तर्जुमा गरिने महासंघद्वारा जानकारी। स्टार्टअप बिजनेसका लागि चैत्र महिनाको तेस्रो साताबाट आवेदन खुल्ला हुने जानकारी। आवेदन दिन चाहने स्टार्टअप र उद्योग व्यवसाय कम्तीमा 1 वर्ष र सोभन्दा बढी सञ्चालन भएको हुनुपर्ने शर्त। कृषि उत्पादन सूचना प्रविधि र सेवा क्षेत्रमा स्टार्टअप सुरु गर्ने महासंघद्वारा जानकारी। पर्यटन क्षेत्रको पुनर्जीवन र श्रमिकको जीवन रक्षाको माग गर्दै पर्यटन मन्त्री भानुभक्त ढकाललाई बुझाइएको छ 17 बुँदे ज्ञापन पत्र। कोरोना महामारीपछि अस्तव्यस्त बनेको पर्यटन क्षेत्रमा श्रमिकको उत्थानलाई दिइएको छ विशेष जोड। पर्यटन क्षेत्रको श्रमिक संगठन युनिट ट्राभले पर्यटन क्षेत्रमा गर्नुपर्ने सुधार र श्रमिकको जीवन रक्षाको माग गर्दै बुझाएका हुन् ज्ञापन पत्र। सामाजिक सुरक्षा कोषमा सबै श्रमिकलाई सूचीकृत गर्नुपर्ने, पर्यटन श्रमिकको ज्याला तथा पारिश्रमिक 40% वृद्धि गर्नुपर्ने माग। त्यसैगरी कानून नमान्ने कम्पनीलाई कारबाही गरिनुपर्ने, पर्यटक आफू खुसी पदमार्गमा जाने व्यवस्थाको अन्त्य गर्नुपर्ने माग।
माउन्टेन गाइडको तलब निर्धारण र स्वदेशी विदेशी गाइड बीचको विभेदको अन्त्य, हेलिकप्टर रेस्क्युमा हुने विभेदको अन्त्य गर्नुपर्ने माग। विमानस्थलमा आउटसोर्सिङ कम्पनीबाट कर्मचारी लिने व्यवस्थाको अन्त्य गर्नुपर्ने माग। नेचर गाइड र सफारी श्रमिकको कार्य व्यवस्थित पार्नुपर्ने, कोभिडबाट प्रभावित श्रमिकको जीवन रक्षाका लागि राहत दिनुपर्ने माग। अमेरिकाको कोलोराडो राज्यमा अन्धाधुन्ध गोली चल्दा प्रहरी अधिकारी सहित 10 जनाको मृत्यु। गोली चलेको घटनाको प्रत्यक्षदर्शीले युट्युबमा गरेका थिए प्रत्यक्ष प्रसारण। आरोपी किराना बजारमा प्रवेश गरेसँगै गोली प्रहार गर्न सुरु गरेको बीबीसीमा उल्लेख। उक्त स्थानमा देखिएका घटनालाई सामाजिक सञ्जालमा नराख्न प्रहरीको आग्रह। प्रहरीले घटनाका शंकास्पद व्यक्तिलाई पक्राउ गरिएको र अहिले उनको उपचार भइरहेको जानकारी। जर्मनीले कोरोना भाइरस नियन्त्रणका लागि लगाएको प्रतिबन्ध अप्रिल 18 सम्म लम्ब्याउने। आगामी इस्टर पर्वमा प्रतिबन्ध थप कडाई गरिने चान्सलर एन्जेला मर्केलको भनाई। अप्रिल 1 देखि 5 तारिकसम्म कडा प्रतिबन्धका साथ लकडाउन गर्न जर्मन अधिकारीहरू सहमत भएको बीबीसीमा उल्लेख। बेलायतमा भेटिएको कोरोनाको नयाँ भेरिएन्ट जर्मनीको सीमा क्षेत्रमा समेत देखिएको भन्दै थप सतर्कता अपनाउन सुझाव। जर्मनीमा पछिल्लो 1 हप्तामा 1 लाख जनामा परीक्षण गर्दा 107 जनामा संक्रमणको पुष्टि। 5 दिनसम्मको प्रतिबन्धको समयमा सबै पसल बन्द रहने तथा धार्मिक सेवाहरू अनलाइनबाटै प्रदान गरिने समाचारहरूमा उल्लेख। पाकिस्तान राष्ट्रिय महिला फुटबल च्याम्पियनशिपमा मासा युनाइटेडको फराकिलो जित। नेपाली राष्ट्रिय टिमका 4 खेलाडी आबद्ध मासा युनाइटेडद्वारा कराची वुमन्स 35-0 गोल अन्तरले पराजित। नेपाली राष्ट्रिय टोलीकी गोलकिपर एन्जिला तुम्बापो सुब्बाको कप्तानीमा मैदानमा उत्रिएको मासाको यो लगातार तेस्रो जित। मासाको जितमा नेपालकी अनिता केसीले गरिन् 16 गोल। यसै मिडफिल्डर सरु लिम्बुले गरिन् 10 गोल। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।